यहाँहरूलाई CW लर्निङ्समा स्वागत छ। हामीले अगाडिको सेसनमा OSI लेयरको बारेमा डिस्कसन गर्यौं। OSI लेयर के थियो त एउटा कन्सेप्चुअल फ्रेमवर्क थियो जसको रियल इम्प्लिमेन्टेसन थिएन। तर OSI लेयर आफैमा के थिएन त सफिसिएन्ट थिएन। त्यसैमा टेकेर धेरै प्रोटोकल सुटहरु डेभलप भयो। फर एक्जाम्पल नोबेल नेटवर्कको नेटवर्क कोर प्रोटोकल NCP भन्ने डेभलप भयो। IBM को सिस्टम नेटवर्क आर्किटेक्चर SNA भन्ने डेभलप भयो। एप्पल कम्प्युटर्सले एप्पल टक भन्ने प्रोटोकल डेभलप गर्यो। त्यस्तै डिपार्टमेन्ट अफ डिफेन्स अथवा DOD अथवा ARPANET भन्छौं हामी, यो ट्रान्समिसन कन्ट्रोल एन्ड इन्टरनेट प्रोटोकल सुट बनायो। ती मध्येमा बिस्तारै ती हामीले नाम लिएका नोबेलको, IBM को, एप्पल को प्रोटोकल सुटहरु चाहिँ हराउँदै गए। त्यो मध्येमा स्केलेबल भएर रिलायबल भएर TCP/IP चाहिँ आजको इन्टरनेटमा प्रिडोमिनेन्टली युज भयो। आज जुन हामीले इन्टरनेट प्रयोग गरिरहेका छौं, जुन मैले भिडियो शेयर गर्न पाइरहेको छु, त्यो TCP/IP ले गर्दा सम्भव भयो। यत्रो स्केलमा गयो। र आज हामी त्यही प्रोटोकल सुटको बारेमा चाहिँ डिस्कस गर्ने छौं। र हाम्रो डिस्कसको अब्जेक्टिभ फेरि पनि म दोहोर्याउँछु, व्हाट, व्हाई र हाउमा रहनेछ। अब जाउँ TCP/IP को अब्जेक्टिभ्सहरु हेर्नु। ती अब्जेक्टिभ्सहरु हुन् आज हामीले डिस्कस गर्ने TCP/IP को हेडर्सहरु डिटेलमा हेर्नु, इन्क्याप्सुलेसन र डिक्याप्सुलेसन को प्रोसेस बुझ्नु, र अर्को इन्टायर कम्युनिकेसन हुँदाखेरि TCP/IP मा डाटा अथवा प्रोटोकल डाटा युनिट्सहरु चाहिँ कसरी मुभ हुन्छन् भन्ने कुरालाई, ट्रान्समिसन हुन्छन् भन्ने कुरालाई बुझ्नु। र अब TCP को सुटको डिटेलमा जाउँ। के हुन्छ त यसको भन्दा, जसरी OSI लेयरमा 7 वटा लेयर्सहरु थिए, TCP/IP मा 4 वटा लेयर्सहरु छन्। ती लेयर्सहरु हुन् एप्लिकेसन, त्यसपछि हामी ट्रान्सपोर्ट, त्यसपछि हामी इन्टरनेट लेयर भन्छौं, त्यसपछि के भन्छौं त नेटवर्क एक्सेस लेयर भन्छौं। र एप्लिकेसन लेयरले के गर्छ त माथिका 3 वटा लेयरहरुलाई जुन OSI लाई एउटैमा कम्बाइन गर्छ। जति पनि त्यहाँ फंक्सन गरेका थिए, डाटालाई जेनेरेट गर्नु, ट्रान्सलेट गर्नु, कम्प्रेस गर्नु र इन्क्रिप्सन दिनु, सेसन इस्टाब्लिश गर्नु, अथेन्टिकेसन र अथराइजेसन, यो चाहिँ TCP/IP सुटमा चाहिँ एप्लिकेसन लेयर आफैले ह्यान्डल गर्छ। त्यस्तै गरेर तपाईले नोबेल नेटवर्कको हेर्नु भयो भने उले के भन्छ, 5 वटा लेयर भन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 यी लेयर्सहरु उले डिफाइन गर्यो। भनेपछि OSI मा फ्रेमवर्कमा बसेर आफ्नो हिसाबबाट लेयरहरु डेभलप, तर कोर फंक्सनालिटीहरु के भएनन् त चेन्ज भएन। एड गरियो तर चेन्ज भएन। त्यही अनुसारले एडप्ट हुँदै गयो। र अब एप्लिकेसन लेयरमा के हुन्छ त? एप्लिकेसन लेयरले चाहिँ के गर्छ त, this layer provides services to network applications through different application layer protocols. For example, HTTP, HTTPS भन्ने प्रोटोकल तपाईले ब्राउजर खोल्ने बित्तिकै तपाईले ब्राउजिङ गर्नुभयो भने HTTP, HTTPS प्रोटोकल के हुन्छ, एक्टिभेट हुन्छ। FTP गर्नुभयो, फाइल ट्रान्सफर गर्नु पर्यो भने FTP हुन्छ। रिमोट टर्मिनल सेसन गर्नु पर्यो भने टर्मिनल सर्भिसेसहरु तपाईको एक्टिभेट हुन्छ। फर एक्जाम्पल टेलनेट एसएच त्योहरु प्रयोग गर्छौं। भन्न खोजेको एप्लिकेसन लेयर सुटले चाहिँ, एप्लिकेसन लेयरले चाहिँ हाम्रो नेटवर्कमा एक्सेस दिने भयो। र त्यसपछि अर्को छ हाम्रो ट्रान्सपोर्ट लेयर। सेम हामीले OSI मा लेयरमा कुरा गरे जस्तै ट्रान्सपोर्ट लेयरले पनि सिमिलर काम गर्ने हो। सर्टेन फिचर्सहरु, सर्टेन तपाईको टर्मिनोलजिहरु डिफरेन्ट होलान्, त्यसरी नै काम गर्ने। र त्यो ट्रान्सपोर्ट लेयरका चाहिँ जुन हामीले ट्रान्सपोर्ट लेयरमा भनेका फंक्सनालिटीहरु अचिभ गर्नको लागि चाहिँ प्राइमरी रूपमा दुईटा प्रोटोकल्सहरु प्रयोग हुन्छ। ती हुन् ट्रान्समिसन कन्ट्रोल प्रोटोकल TCP र अर्को युजर डाटाग्राम प्रोटोकल UDP भन्छौं हामीले। अब दुईटाका के छन् त आफ्नै विशेषताहरु छन्। त्यो विशेषता र त्यो युजेसको आधारमा हामी आइदर TCP अथवा UDP प्रयोग गर्छौं। अब जाउँ TCP को बारेमा डिस्कसन गर्नु। TCP का अघि हामीले भन्यौ आफ्नै उद्देश्यहरु छन् अथवा आफ्नै के छन् त भन्दाखेरि विशेषताहरु छन्। ती विशेषता हुन् रिलायबल डेलिभरी गर्नु, कनेक्सन ओरिएन्ट गर्नु, अर्डरमा डेलिभर गर्नु,
फ्लो कन्ट्रोल गर्नु र अर्को एरर कन्ट्रोल गर्नु। यी फिचर्स फङ्सनालिटी युज गर्नको लागि टिसिपीले सर्टेन हेडर्सहरूको प्रयोग गर्छ। अब हेडर्सहरूको डिटेलमा जाउँ। तपाईले अब यसमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ त्यहाँ धेरै हेडर्सहरू छन्। नर्मल्ली टोटल हेडरको साइज चाहिँ मिनिमम 20 बाइट्सको हुन्छ र म्याक्सिमम 60 बाइट्सको हुन्छ। किन फरक भयो भन्दा त्यहाँ याद गर्नुहोस् त तपाईको त्यहाँनिर अप्सनल भन्ने फिल्ड छ जुन चाहिँ 40 बाइट्सको छ। जुन चाहिँ चाहियो भने स्पेशल कुनै मेकानिजमहरू टिसिपीले इम्प्लिमेन्ट गर्नु पर्यो भने 40 बाइट युज गर्छ, 40 बाइट युज गर्छ, नभए चाहिँ 20 बाइट इज डिफल्टमा सफिसियन्ट छ। त्यही भएर नर्मली डिफल्ट चाहिँ के हुन्छ टिसिपीको हेडर साइज इज 20 बाइट्स। अब यसका फिल्ड्सहरूको बारेमा डिस्कसन गर्नु। सबभन्दा सुरुमा देख्न सक्नुहुन्छ तपाईले सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट। के हो त सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट? यो चाहिँ टिसिपीले सर्भिसेसहरू डिफाइन गर्नको लागि प्रयोग गर्छ अलङ विथ मल्टिप्लेक्सिङ एन्ड डिमल्टिप्लेक्सिङ। जस्तो हामीले गुगलको सर्भरमा गयो, सर्भरमा गइसकेपछि त धेरै सर्भिसेस चल्या होला, इमेल चल्या होला, वेब चल्या होला, अथवा टेलनेट चल्या होला। त्यो टेलनेटै हो भन्ने कुरा, त्यो ब्राउजिङै हो अथवा त्यो इमेलै हो भन्ने कुरा कसरी छुटिन्छ त भन्दा हामीले प्रत्येक एप्लिकेसनको लागि पोर्ट नम्बर्सहरू डिफाइन गरेका हुन्छौँ। जस्तो ब्राउजिङ गर्नु पर्यो भने पोर्ट नम्बर 80, एफटिपी गर्नु पर्यो भने पोर्ट नम्बर 21 र टेलनेट गर्नु पर्यो भने 23, एसएच गर्नु पर्यो भने 20। त्यसै गरेर प्रत्येक प्रोटोकल्सहरूको लागि के गरिरहेका छन् त पोर्ट नम्बर्सहरू डिफाइन गरिरहेका छन्। र यसको एउटा एनालोजी पनि हेर। जस्तो म कुनै कलेजमा पढ्दैछु, म कलेज पुगेँ, मलाई के गर्नु थियो त कलेजमा गएर माइक्रो इकोनोमिक्सको क्लास लिनु थियो बेलुका। त्यहाँ गइसकेपछि कलेजमा त अब म जुनै पनि कोठामा त छिर्न मिलेन। कतै माइक्रो इकोनोमिक्सको पढाइ भयो होला, कतै म्याक्रोको पढाइ होला, कतै बिजनेस डेभलपमेन्टको, कतै फाइनान्सको। सो धेरै कोर्सेसहरू अफर भइरहेको हुन्छ। त्यो मध्येमा मलाई कुन सर्भिसेस लिनु छ त माइक्रो इकोनोमिक्सको। भनेपछि म कहाँ जानु पर्यो? इभन डेस्टिनेसनमा पुगेपछि पनि कुन चाहिँ सर्भिसेस लिनु भन्नको लागि चाहिँ हामी के गर्यौँ त पोर्ट नम्बर्सको प्रयोग गर्यौँ। अनि यसले के गर्यो त सर्भिसेसलाई डिफ्रेन्सिएट गर्यो। अलङ विथ द्याट यसले मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङ गर्यो, जुन हामीले वेबसाइट लेभलमा जुन मिक्स भएर जाँदाखेरि पोर्ट नम्बर्सले छुट्याएको इक्जाम्पल्सबाट हेरेको थियौँ। वाट्सएप भाइबरको ट्राफिकहरू छुटिरहेको थियो। अब यो कति हुन्छ त पोर्ट नम्बर्स? कतिसम्म जान पाइन्छ त भन्दा पोर्ट नम्बर्सको फिल्ड चाहिँ कति हुन्छ? 16 बिटको हुन्छ। भन्नुको मतलब 65,536 वटा पोर्ट्स हुन्छन् सोर्समा र त्यति नै डेस्टिनेसनमा पनि हुन्छ। कसरी भयो त? 2 to the power 16 भनेको 65,536 हो। अब हामीले सर्भिसेस डिफाइन गर्यौँ, सोर्स पोर्ट, डेस्टिनेसन पोर्ट। त्यसपछि अब के हुन्छ? अर्को फिल्ड हेर्नुभयो भने त्यहाँनिर के छ त सिक्वेन्स नम्बर छ। के होला त यो सिक्वेन्स नम्बर? कि माथिबाट आएको डाटालाई ट्रान्सपोर्ट लेयरमा के हुन्छ त सेगमेन्टेसन हुन्छ। टुक्रा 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 सानो सानो ट्रान्सपोर्टेबल म्यानेजेबल टुक्राहरूमा टुक्राइन्छ। त्यो टुक्राहरू उताबाट गएर रिएसेम्बल हुन एकै सर्टमा के गर्नको लागि त अर्डर डेलिभरी हुनको लागि चाहिँ हामीलाई सिक्वेन्स नम्बरको आवश्यकता पर्छ। यो सिक्वेन्स नम्बर 32 बिटको हुन्छ। सिक्वेन्स नम्बर हालेनौँ भने त उतापट्टि कुन कहाँ हो, कुन टुक्रा कसको पार्ट हो त्यो आउन सकेन नि त, आउट अफ डेलिभरी भयो। जस्तो मैले अहिले भिडियो बनाइरहेको छु, तपाईँले हेर्नुभयो भने मेरो टुक्रा त पुगे, तर मेरो के भयो त यो हातको टुक्रा गएर यहाँनिर जोडियो। भनेपछि भिडियो देख्दा मलाई के देख्नुहुन्न त सग्लो देख्नुहुन्न। भनेपछि आउट अफ अर्डरमा गएन नि त। अस्ति खाटको इक्जाम्पल हेरेको थियो वेबसाइटमा, त्यस्तै हुने भयो, मैले जोड्नै सक्दिनँ। भनेपछि सिक्वेन्स नम्बरले अर्डर डेलिभरी गर्ने काम गर्छ र रिएसेम्बली गर्ने काम गर्छ। सिक्वेन्स नम्बर कसरी जेनेरेट हुन्छ त भन्दा यो ऱ्यान्डमली जेनेरेट हुने गर्छ। जस्तो यसले के गर्छ त कुनै पनि ट्रान्समिसन सुरु गर्नुभन्दा अगाडि इनिसियल सिक्वेन्स नम्बर आइएसएन जेनेरेट गर्छ। त्यो जेनेरेट ट्रेडिसनल सिस्टममा चाहिँ बेस्ड अन टाइम स्ट्याम्प, कति टाइम भइरहेको छ सिस्टमको मेरो कम्प्युटरको टाइम हेरेर उसले के गर्थ्यो त ऱ्यान्डम जेनेरेट गर्थ्यो। त्यो के भयो त प्रेडिक्टेबल भएर टिसिपीको स्पुफिङ एट्याकहरू हुन थाले। त्यसले गर्दा मोडर्न इम्प्लिमेन्टेसनमा चाहिँ के गरिन्छ टाइम स्ट्याम्प, सेक्रेट किज र अदर हेडर फिल्डहरूको मिक्स गरेर युनिक बनाएर गरिन्छ सो द्याट के नहोस् त सिक्वेन्स नम्बरहरू प्रेडिक्टेबल नहुन् र एट्याक नहुन्।
अब जाउँ अर्कोमा एक्नोलेजमेन्ट नम्बर। एक्नोलेजमेन्ट के हो त भन्दाखेरि हामीले कुनै पनि डाटा पठाइसकेपछि सेगमेन्ट पठाइसके पुग्यो कि पुगेन भनेर कन्फर्मेसन गर्ने काम चाहिँ केले गर्छ त एक्नोलेजमेन्ट नम्बरले गर्छ। यो पनि 32 बिटको हुन्छ। यसको इक्जाम्पल एउटा हेरौँ। जस्तो मैले कुनै क्लासमा पढाइरहेको छु, स्टुडेन्टहरूले केही पनि टाउको पनि हलाउनु भएको छैन, केही पनि भन्नु भएको छैन, मैले थाहा पाउँदिनँ कि बुझ्नु भयो कि बुझ्नु भएन, सुनिरहनु भएको छ कि छैन। तर मैले भनिसकेपछि प्रत्येकचोटि कुनै स्टुडेन्टले के गर्नुहुन्छ, टाउको हलाउनु भयो, यस भन्नुभयो भने के भयो त म कन्फर्म भयो कि यु हेभ अन्डरस्टुड। के भयो त एक्नोलेजमेन्ट भयो। त्यसलाई नै हामी के भन्छौँ त एक्नोलेजमेन्ट भन्छौँ। र यसले एक्नोलेजमेन्टको थ्रुबाट यसले के अचिभ गर्यो त ट्रान्समिसन कन्ट्रोल प्रोटोकलको यसले कनेक्सन ओरिएन्टेड बनाए। प्रत्येकचोटि कनेक्सन इस्टाब्लिस भइरहेछ। म डाटा पठाइरहेको छ, उसले के भनिरहेछ त मैले यो डाटा पाएँ यो पाइनँ भन्ने कुरा उसले कन्फर्म गरिरहेछ। त्यही भएर हामी टिसिपीलाई के भन्छौँ त कनेक्सन ओरिएन्टेड भन्छौँ। त्यसपछि अर्को फिल्ड छ हेडर, हामी हेडर लेन्थ भन्छौँ। हेडर लेन्थ चाहिँ अघि पनि हामीले भन्यो यो 20 बाइट्स बाई डिफल्ट हुन्छ र डिपेन्डिङ अपोन द अप्सनल फिल्ड इट क्यान भ्यारी अप टु 60 बाइट्स। भनेपछि कुनै पनि डिभाइसले के गर्नु पर्यो त भन्दाखेरि टिसिपीको जुन सेगमेन्ट पाउने बित्तिकै उसले के थाहा पाउँछ हेर्ने बित्तिकै यो त 20 बाइटको रहेछ, मैले अप्सनल फिल्ड चेक गर्नु परेन। 30 को रहेछ भने 20 बाइट डिफल्ट भयो। अब चाहिँ के गर्नु पर्यो त मैले कति फिल्डको हो त कति युज भइरहेको छ अप्सनमा त्यो चेक गर्नु पर्ने। द्याट्स अल। त्यो चाहिँ के देखायो त यसले हेडर लेन्थ देखायो। अर्को छ रिजर्भ बिट। त्यसपछि देख्न सक्नुहुन्छ रिजर्भ बिट। रिजर्भ बिट चाहिँ के हो त फ्युचरमा टिसिपीमा कुनै इन्हान्समेन्ट गर्नु पर्यो भने चाहिँ हामी रिजर्भ बिटको प्रयोग गर्छौँ। अब टिसिपीको महत्त्वपूर्ण 6 वटा फ्ल्याग्सहरू छन्, हामी त्यसको बारेमा डिस्कसन गर्नेछौँ। ती फ्ल्याग्सहरूले यी सबै अघि भनेका कुराहरूलाई रिलायबल, कनेक्सन ओरिएन्टेड, फ्लो कन्ट्रोल, एरर कन्ट्रोल सबै गर्नको लागि चाहिँ हामी के युज गर्छौँ त यी फ्ल्याग्सहरूको प्रयोग गर्छौँ। र कसरी प्रयोग हुन्छ त्यो डिटेलमा हामी डिस्कस पनि गर्नेछौँ। विथ 3-वे ह्यान्डसेक्स, रिट्रान्समिसन, स्लाइडिङ विन्डो, म्याक्सिमम सेगमेन्ट साइज, ती सबै कुराहरूको हामी डिटेलमा डिस्कस गर्नेछौँ। अब ती 6 वटा फ्ल्याग्स के हुन्छ? पहिलो छ सिङ्क अथवा सिङ्क्रोनाइजेसन, अर्को छ एक्नोलेजमेन्ट एक्ट, अर्को छ फिनिस फिन, अर्को छ रिसेट अथवा आरएसटी भन्छौँ, अर्को छ पुस पिएसएच र अर्को अर्जेन्ट पोइन्टर भन्छ युआरजी भन्छौँ। यी चिजहरू मिलेर नै हाम्रो टिसिपीका यी भनेका ऐका जुन चाहिँ विशेषताहरू छन् त्यो प्राप्त गर्दछ। अब जाउँ सिङ्क्रोनाइजेसनमा। सिङ्क्रोनाइजेसन flag is used for initiating and synchronizing sequence number between sender and receiver. कुन पठाउनु छ, अब कुन पठाउँदैछु, कुन आउँदैछ, अब कति डाटा गइरहेछ भन्ने कुरा चाहिँ सिङ्क्रोनाइजेसनले गर्छ। एक्नोलेजमेन्टले के गर्यो त सेन्ड इन रेस्पोन्ड टु रिसिभ प्याकेज टु एक्नोलेज सक्सेसफुल डेलिभरी। मैले पठाइसकेपछि र मैले यो पाएँ अब यो पाइनँ भनेर उसले के गर्छ त एक्नोलेजमेन्ट गर्छ। त्यसको लागि एक्नोलेजमेन्ट प्रयोग गर्छ। त्यस्तै गरेर फिनिस भनेको हाम्रो कुनै पनि कनेक्सनलाई ग्रेसफुल्ली टर्मिनेट गर्न। अब हाम्रो डाटा ट्रान्समिसन सकियो, अब यसलाई बन्द गरौँ। रिसेट एब्रप्टली बन्द गर्नको लागि चाहिँ हामी के युज गर्छौँ त रिसेट युज गर्छौँ। पुस कुनै पनि डाटालाई के गर्नु पर्यो त छिटो पठाउनु पर्यो, पुस गरेर छिटो पठाउनु पर्यो। र कुनै पनि अर्को अर्जेन्ट छ, अर्जेन्ट भनेको चाहिँ के हो त हाम्रो कुनै पनि डाटा पठाएको छु त्यो मध्येमा सर्टेन पोर्सन अफ द डाटा चाहिँ अर्जेन्ट छ भने अर्जेन्ट चाहिँ फ्ल्याग चाहिँ सेट गरेर पठाउँछ। यी कसरी प्रयोग हुन्छन् प्रत्येकको इक्जाम्पल्स चाहिँ हामी हेर्नेछौँ। हामीले भर्खरै टिसिपीको 6 वटा फ्ल्याग्सको बारेमा ब्रिफली डिस्कसन गर्यौँ। अब यसको डिटेल डिस्कसन गरौँ र सबभन्दा पहिला जाउँ सिङ्क र एक्ट फ्ल्यागको बारेमा बुझ्न। यो बुझ्नको लागि हामीले टिसिपीको 3-वे ह्यान्डसेकको मद्दत लिनेछौँ। के हुन्छ त 3-वे ह्यान्डसेकमा? सबभन्दा पहिले 3-वे ह्यान्डसेकमा जसलाई चाहिँ कनेक्सन इस्टाब्लिस गर्नु छ उसले के पठाउँछ त सिङ्क म्यासेज कसलाई पठाउँछ, सिङ्क्रोनाइजेसन म्यासेज चाहिँ डेस्टिनेसनलाई सर्भरलाई पठाउँछ। त्यो पठाउँदाखेरि के हुन्छ होला, पठाउनु भनेको सिङ्क पठाउनु भनेको के होला त एक्चुअली हाउ भनेको जुन 6 वटा फ्ल्याग छ त्यो फ्ल्यागहरू मध्ये सबै फ्ल्यागलाई उसले के गर्छ 0 राख्छ र सिङ्कलाई चाहिँ उसले के गर्छ त फ्ल्याग सेट गर्छ। भन्नुको मतलब 1 राखेर पठाउँछ। त्यो पठाइसकेपछि हाम्रो 3-वे ह्यान्डसेक भनेको के हो त नेगोसिएसनको टर्म्स एन्ड कन्डिसनहरू मान्नु हो। त्यसमा के कुराहरू के हुन्छन् त अब नेगोसिएट हुन्छन्। त्यो
त्यो सिङ्कमा सर्भरलाई उसले आफ्नो क्यापासिटीहरू पठाउँछ। दुईटा प्राइमरी क्यापासिटी अथवा म्यान्डेटरी फिल्ड चाहिँ उसले के पठाउँछ नेगोसिएसनमा, एउटा म्याक्सिमम सेगमेन्ट साइज, अर्को विन्डो साइज। म्याक्सिमम सेगमेन्ट साइज के हो त? म्याक्सिमम सेगमेन्ट साइज भनेको लार्जेस्ट अमाउन्ट अफ डाटा इन बाइट्स द्याट अ डिभाइस इज विलिङ टु रिसिभ इन अ सिंगल सेगमेन्ट। एउटा सेगमेन्टको टुक्रा चाहिँ उसले एकचोटिमा कति रिसिभ गर्न सक्छ, पठाउन सक्छ होइन है, किन नेगोसिएट गरिरहेको छ। मलाई यति पठायो, टुक्रामा पठायो भने चाहिँ म के गर्छु त, प्रोसेस गर्न सक्छु। र विन्डो साइज भनेको चाहिँ के हो त, हाउ मच डाटा इन बाइट्स इट इज प्रिपेयर टु रिसिभ बिफोर रिक्वायरिङ एन एक्नोलेजमेन्ट। भनेको एकचोटिमा किन एउटाको प्रत्येक डाटाको चाहिँ के गरिँदैन त, सेगमेन्टको एक्नोलेजमेन्ट गरिँदैन। बल्कमा चाहिँ म यति चाहिँ के गर्न सक्छु त, प्रोसेस गर्न सक्छु। यो फिल्ड चाहिँ 16 बिटको हुने भएकोले गर्दा 65,535 बाइटसम्म उसले के गर्न सक्छ त, नेगोसिएट गर्न सक्छ। त्यो सँगसँगै उसले अरू अप्सनल फिल्डहरू पनि, प्यारामिटर्सहरू पनि उसले नेगोसिएट गर्छ। त्यो अप्सनल छ, सधैँ युज हुँदैन। यदि तल हामीले 40 बाइट्सको फिल्ड हेरेको थियौँ, त्यो युज भएको छ भने हाम्रो यो पनि नेगोसिएट भएको छ भन्ने कुरा बुझिन्छ। जस्तो ती अप्सनल फिल्डहरू विन्डो स्केलिङ, सेलेक्टिभ एक्नोलेजमेन्ट, एक्सप्लिसिट कन्जेसन नोटिफिकेसन, टिसिपी टाइम स्ट्याम्प्स। यो चिजहरू हामी आजको सेसनमा डिस्कसन गर्दैनौँ। भनेपछि अब के भयो त, सिङ्क पठायो, सिङ्कमा के भन्यो त, एमएसएस र विन्डो साइज हुन्छ। अब यसको त मैले एउटा वाइएसआरको स्न्यापसट लिएको छु, यसमा हेर्न सक्नुहुन्छ। एउटा के छ, एमएसएस उसले कति पठायो त, 1460 पठाइरहेको छ। विन्डो साइज कति एडभर्टाइज गरिरहेछ त, 8192। उसले भनिरहेछ के सर्भरलाई, म चाहिँ एकचोटिमा 1460 र बल्कमा विदाउट एक्नोलेजमेन्ट 8192 चाहिँ म के गर्न सक्छु त, रिसिभ गर्न सक्छु। अब हेर्नुहोस् यसको इक्जाम्पलमा जुन हामीले देखाइरहेको छौँ, सिङ्क पठायो, उसले त्यो प्यारामिटर्सहरू पठायो र सिक्वेन्स नम्बर सेट गरेर पठायो। हामीले सजिलोको लागि चाहिँ के गर्यौँ त, सिक्वेन्स नम्बर 100 हाल्यो। अब उसले पायो, उसले पाइसकेपछि अब के भयो त, यो 3 वे ह्यान्डसेक 2 वे हो है। अब सर्भरले पनि के गर्नुपर्ने हुन्छ त, आफ्नो क्यापासिटीहरू एडभर्टाइज गर्नुपर्ने हुन्छ। त्यो एडभर्टाइज गर्दाखेरि उसले के गर्छ त, फेरि उसलाई सिङ्क पठाउँछ र आफ्नो नयाँ सिक्वेन्स नम्बर इस्टाब्लिस गर्यो। त्यसको लागि हामीले के भन्यो त, 200 चाहिँ पठायो। र त्यो सँगसँगै उसले के गर्छ त, अघि जुन पठाएको थियो उसलाई पठाउनु पनि त रिड सक्नु पर्यो त उसले। उसको लागि उसले के गरिदिन्छ त, अब म एक्नोलेजमेन्ट गरिदिन्छु भनेर एक्नोलेजमेन्ट पठाउँछ। त्यसको चाहिँ कन्फर्म गर्यो। उसले के गर्यो, यहाँ हेर्नुहोस् त, एक्ट भन्ने फिल्ड सेल्फ भएको छ र सँगसँगै उसले आफ्नो सिङ्क पनि पठाएको छ। उसले पनि आफ्नो भन्यो 8192 म चाहिँ के गर्न सकेँ त, रिसिभ गर्न सक्छु एकचोटिमा। तर एमएसएस चाहिँ म के गर्दिनँ त, 1460 सकिनँ, मेरो क्यापासिटी चाहिँ 1360 हो भनेर पठाइरहेको छ। हेर्नुहोस् है, 1360 यहाँनिर। अब के भयो त, यो विथ सिङ्क एन्ड एक्सेट फेरि केमा पुग्यो त, क्लाइन्टमा पुग्यो। क्लाइन्टले पनि फेरि कन्फर्म गर्नु पर्यो, उसले फेरि के गरिदिन्छ, त्यसको एक्नोलेजमेन्ट गरिदिन्छ। हो, यो जुन तीनचोटिमा हामीले एउटा कनेक्सन इस्टाब्लिस गर्यौँ विथ सर्टेन प्यारामिटर नेगोसिएसन, हामी यसलाई चाहिँ के भन्छौँ त, 3 वे ह्यान्डसेक भन्छौँ। अब जाउँ अरू फ्ल्यागको बारेमा डिस्कसन गर्न। अर्को फ्ल्याग छ फिनिस, फिन भन्छौँ। यो चाहिँ के को लागि युज हुन्छ त भन्दाखेरि, कनेक्सन ग्रेसफुल्ली भनेको हामी मिलेर अब्रुप्टली भएन, सो इमिडिएटली भएन कि हामी कुरा गर्छौँ ल अब बन्द गरौँ है, सक्यो डाटा ट्रान्सफर सक्यो भनेर बन्द गर्नको लागि चाहिँ फिनिस भन्ने फ्ल्याग हुन्छ। अब एउटा यसको इक्जाम्पल हेरौँ। सो कनेक्सन इस्टाब्लिस भइरहेको छ, फाइल अपलोडेड फ्रम क्लाइन्ट टु सर्भर। अहिले एफटिपीको सेसन थियो, हेर्नुभयो भने पोर्ट नम्बर 21 मा पठाइरहेको थियो। अब के भयो त, क्लाइन्ट हेज नो मोर डाटा टु सेन्ड, क्लाइन्टसँग छैन अब केही पनि। अब उसले के गर्छ त, क्लाइन्टले अब सकिएपछि, डाटा सकिएपछि उसले फिनिस फ्ल्याग चाहिँ सेट गरेर पठाउँछ विथ सर्टेन सिक्वेन्स नम्बर। अब मैले भएँ भनेर आई एम डन सेन्डिङ डाटा भनेर पठाउँछ। अब सर्भरले के गर्छ, एक्नोलेजमेन्ट ओके सक्यो भने ठिक छ, र उसले के गर्छ, एकछिनलाई कनेक्सन स्टिल ओपन, बन्द गरेको छैन है। इफ सर्भर हेज एनी डाटा लेफ्ट टु बी ट्रान्सफर्ड, देन उसले के गर्छ त, अब वेट गर्छ एकछिन, तिमीले त पठाएर भ्यायौ, मेरो त अझै पनि डाटाहरू बाँकी छन् भन्यो भने उसले के गर्छ, एकछिन कनेक्सन गरिरहन्छ। त्यसपछि उसले पनि के गर्छ त, सर्भरले अब सक्यो भनिसकेपछि उसले पनि फिनिस पठाउँछ। उसले फेरि सर्भरले पठायो, उसले त क्लाइन्टले अघि नै पठाइसकेको थियो, अब सर्भरले पनि फिनिस 2 वे हुनु पर्यो नि त। भनेपछि मैले पनि सबै अब सक्यो, आई एम अल्सो डन नाउ। क्लाइन्टले के गरिदिन्छ त, उसलाई एक्नोलेजमेन्ट गरिदिन्छ। यहाँ नम्बर हेर्नुहोस् है, तपाईँहरूले हेर्नुभयो भने के गर्यो त, उसले 10,300 मा पठाइरहेको थियो, उसले 10,301 गरेर एक्नोलेजमेन्ट गरिदियो। अब कनेक्सन के भयो त, ग्रेसफुल्ली टर्मिनेट भयो। अर्को फ्ल्याग थियो हाम्रो
त्यो फ्ल्याग के थियो त रिसेट थियो रिसेट भनेको के हो त भनेको एब्रुप्टली क्लोज कनेक्सन विदाउट फलोइङ ग्रेसफुल क्लोजर भनेको उसले के गरेन त अब अघि जुन फिन र एक्ट गरेको थियो यो भएन हामीलाई चाहिँ के गर्नु पर्यो त इमिडिएटली अब सक्यो म गर्दिनँ म नेगोसिएट गर्नु छैन भन्यो भने चाहिँ रिसेट फ्ल्याग युज हुन्छ के कारणले हुन्छ नि त जस्तो कसैले के गर्यो त अहिलेकै केसमा एफटीपी सर्भरमा कनेक्सन पठायो उतापट्टिको सर्भरमा एफटीपी को एप्लिकेसन चलेको रहन्छ भने के भयो त उसले फिनिस ग्रेसफुल्ली गर्दैन रिसेट मैले सुनिरहेको छैन मसँग यस्ता सर्भिसेस छैन भनेर उसले के गरिदियो त बन्द गरिदियो लिसनिङ भनेको के हो त अघि नै हामीले इकोनोमिक्सको क्लासको इक्जाम्पल लिएको थियौँ त्यहाँनिर इकोनोमिक्सको माइक्रो इकोनोमिक्सको क्लासै भएर रहन्छ भने त अब सिद्धियो त्यहाँ अब छैन यो भन्ने कुरै भएन बन्द भयो अर्को एब्रप्ट टर्मिनेसन हुने कारण क्रास इरर मिसकन्फिगरेसन क्रास भयो सर्भर इमिडिएटली इरर भयो कन्फिगरेसन एफटीपी सर्भर राम्रोसँग चलिरहेको रहन्छ त्यो चिजहरूले गर्दाखेरि पनि के हुन सक्छ नि त रिसेट हुन सक्छन् अरू टिसिपी कनेक्सनका प्रब्लम अनएक्सपेक्टेड सिक्वेन्स अफ प्याकेट सिक्वेन्स पठाइरहेछ मिलेनन् यो त रिस्की छ भने उसले बन्द गर्न सक्छ कति केसेसहरूमा चाहिँ अर्को पनि कारण छ हामीले बिचमा फायरवलहरू इम्प्लिमेन्ट गरेको छौँ भने फायरवलहरूले पनि के गरिदिन्छ त हामीले पोलिसी लेखेको छौँ कि कुनै पनि कनेक्सन इस्टाब्लिस गर्न नदिनु भन्यो भने उसले पनि के गरिदिनु भयो त रिसेट पठाइदिनु भयो सो यी कारणहरूको लागि चाहिँ हामीलाई के चाहिन्छ त रिसेट चाहिन्छ रिसेट गर्नु भनेको के हो त भन्दा फ्ल्याग्समा हेर्नु भनेको उतापट्टि कनेक्सन आइरहेको छ उसले पठाइरहेको छ सिङ्क अथवा केही पठाइरहेको छ त्यहाँ के गरिदिनु भयो त्यो फ्ल्यागलाई वान सेट गरेर पठाइदिने भयो अब जाउँ पुश भन्ने फ्ल्यागको डिस्कसन गर्नु सो करेन्ट टिसिपी सेगमेन्ट सुड बी इमिडिएटली पुस्ड विदाउट वेटिङ फर बफर टु फुल भनेको हामीले प्रत्येक चोटिमा कति पठाइरहेको छौँ 1460 भन्यो अब 1460 भरिन्जेलसम्म वेट गर्यो भने कुनै डाटा इमिडिएट पठाउनु पर्ने छ भने हामी त्यसलाई के गर्न सक्दैनौँ वेट गर्न सक्दैनौँ के हुन्छ यसका इक्जाम्पल फर इक्जाम्पल हामीले टेलनेटको सेसन गरिरहेछौँ एसएसएचको सेसन गरिरहेछौँ कुनै रिमोट कनेक्सन गरिरहेछौँ भने बल्क डाटा हुँदैन सानो हाम्रो इन्टरेक्सनहरू कमान्डहरू हानेको सानो जानुपर्ने हुन्छ जुन चाहिँ के हुँदैन नि त 1460 बाइट्स पुग्दैन त्यस्तो केसेसको लागि चाहिँ उसले के गरिदिन्छ त पुश फ्ल्याग सेट गरेर पठाइदिन्छ उसले पुश फ्ल्याग सँगसँगै उसले भन्छ कि यो डाटा जस्तो फर इक्जाम्पल मैले टाइप ए भन्ने टाइप गरेँ भने इमिडिएटली उता ए टाइप हुनु पर्यो नि त पुश द क्यारेक्टर ए टु द सर्भर इमिडिएटली भन्यो भने उसले के गर्यो त्यो कनेक्सनलाई वेट नगरिकन त्यो भरिन बफर जुन 1460 नभरिकन उसले इमिडिएटली पठाइदिन्छ र फेरि उसले के गरिदिन्छ त उतापट्टिको मेसिनले चाहिँ इकोइङ ब्याक द क्यारेक्टर मैले ए पाएँ र गरेँ अब फेरि प्रदेश गर भनेर पुस यो चाहिँ यस्तो खाले इन्टरेक्टिभ जुन चाहिँ एप्लिकेसनहरू हामीले युज गरेछौँ जहाँ बल्क डाटा छैन त्यतिखेर चाहिँ पुश फ्ल्याग्सहरू युज हुन्छ अर्को छ अर्जेन्ट पोइन्टर अर्जेन्टले चाहिँ के भन्छ त भन्दाखेरि इन्डिकेट द्याट सर्टेन डाटा विदिन अ टिसिपी सेगमेन्ट इज अर्जेन्ट एन्ड प्रोसेस इमिडिएटली बाई रिसिभिङ सिस्टम भनेपछि मैले पठाएको 1460 मध्ये यो ग्रुपको यो सानो सेक्सन अफ डाटा जुन छ यो चाहिँ एकदमै अर्जेन्ट छ यसलाई चाहिँ तिमीले के गर्नु त पहिले प्रोसेस गर्नु भन्नुको लागि चाहिँ पठाइन्छ अब मोडर्न सिस्टममा चाहिँ यसको त्यति इम्प्लिमेन्टेसन छैन किनभने अब टेक्नोलोजीहरू फास्ट भए ब्यान्डविथहरू धेरै हुन थाल्यो कम्प्युटरहरू फास्ट हुन थाले तैपनि यसको एउटा इक्जाम्पल हेरौँ र मैले कन्ट्रोल सी थिचेँ कन्ट्रोल सी थिच्ने बित्तिकै के भयो त अब उसले अब डाटा पठाउँदै कन्ट्रोल सी चाहिँ टर्मिनेट गर्न खोजिरहेको छ डाटालाई चाहिँ के गर्नु त अर्जेन्टली प्रोसेस गर्नु यसको रिक्वेस्ट चाहिँ कहाँनिर छ त यो डाटा मात्रै यहाँनिर छ भन्यो भने चाहिँ के हुन्छ त अर्जेन्ट फ्ल्याग सेट गरेर पठाउँ हेडर्समा हेर्नुभयो भने के देख्नुहुन्छ त्यहाँनिर यदि अर्जेन्ट पोइन्टर अर्जेन्ट फ्ल्याग सेट भएको छ भने के हुनुपर्छ त अर्जेन्ट पोइन्टर चाहिँ सेट हुनुपर्छ त्यो अर्जेन्ट पोइन्टरले हामीले प्रोग्रामिङमा पढ्छौँ नि त पोइन्टर भनेर यो पोइन्टरले चाहिँ के गर्छ त भन्दा यो डाटा आएको मध्ये कहाँनिर चाहिँ त्यो डाटा छ भन्ने कुरा चाहिँ उसले के गर्छ त पोइन्ट गर्छ त्यो डाटा के हो त त्यो सेक्सन अफ डाटा चाहिँ अर्जेन्ट हो हेर्नुहोस् त हामीले अघि भनेका जति पनि भनेका कुराहरू फ्लो कन्ट्रोल रिलायबल कनेक्सन ओरिएन्टेड यी सबै चिजहरू एचिभ गर्नको लागि चाहिँ टिसिपी हेडरले चाहिँ कसरी काम गर्छ स्पेसल्ली फ्ल्याग्सहरूले कसरी काम गर्छ अब अर्कोमा जाउँ टिसिपी चेकसम र अप्सनल थ्रेड टिसिपी चेकसम 16 बिटको फिल्ड हो यसले टिसिपीमा इरर पत्ता लगाउने काम गर्छ यो किन चाहियो त जस्तो हामीले के गर्यौं त जस्तो कुनै पनि सेगमेन्ट्सहरू पठाएका थियौं डेस्टिनेसनमा पुगे तर कुनै सेगमेन्ट चाहिँ के भयो त लस भयो भने एसीके भन्ने फ्ल्यागको मद्दतबाट चाहिँ त्यसलाई रिट्रान्समिसन गर्यो तर हामीसँग कुनै पनि मेकानिजम यस्तो थिएन कि जसले चाहिँ इरर छ यसलाई रिट्रान्समिसन गर्नुपर्छ भने माथिको फिल्ड्सहरूमा जसले गर्दा यो फिल्डले चाहिँ के गर्छ त
आएको डाटाको चेकसम चेक गर्छ र उसले डाटा अथवा हेडरमा कुनै पनि त्रुटि फेला पार्यो भने यसलाई रिट्रान्समिसन गर्नुपर्छ भनेर इन्फर्म गर्छ। अब जाउँ अप्सनल फिल्ड जुन चाहिँ 40 बाइट्सको छ। हामीले धेरै कुराहरू 20 बाइट्सबाट एचिभ गर्न सक्यौं र सर्टेन एडभान्स चिजहरू छन् टिसिपीमा। फर इक्जाम्पल विन्डो स्केलिङ, टाइम स्ट्याम्प, सिलेक्टिभ एक्नोलेजमेन्ट्स, त्यो चिजहरू पत्ता गर्नको लागि चाहिँ एचिभ गर्नको लागि चाहिँ अप्सनल फिल्डको प्रयोग हुन्छ। यो मध्येमा हामी विन्डो स्केलिङ जुन आफैमा रोचक छ एउटा मेकानिजम, त्यसको चाहिँ कुनै अरु दिनमा कुनै अर्को सेसनमा चाहिँ त्यसको डिटेलमा डिप डाइभ गर्नेछौँ। हामीले भर्खर टिसिपी का कम्प्लेक्स हेडरहरू फिल्डहरूको बारेमा हेरौँ। सुरुमा हेर्दा ती फिल्डहरू के थिए त, गाह्रा थिए, डिफिकल्ट थिए र बिस्तारै हेर्दै गइसकेपछि के रहेछन् त सबैका आफ्ना फङ्सन्सहरू, कामहरू रहेछन्। ती बुझिसकेपछि पक्कै पनि तपाईहरुलाई यो टिसिपी अब याद गर्नु पर्दैन र सजिलोसँग सम्झिन अथवा बुझ्न सक्नुहुन्छ। यी चीजहरू मिलेर नै के गर्छन् त टिसिपी लाई रिलायबल बनाउँछ, कनेक्सन ओरिएन्टेड बनाउँछ, अर्डर डेलिभरी बनाउँछ, फ्लो कन्ट्रोल दिन्छ र एरर कन्ट्रोल दिन्छ। अब यो के भयो त, सेगमेन्ट रेडी भयो। अब यो केमा जान्छ त, नेटवर्क लेयरमा राउटिङ र इन टु इन डेलिभरीको लागि जान्छ। अब आउने सेसनमा चाहिँ हामी यसको बारेमा यसरी नै डीप डाइभ गर्नेछौँ।